हजुर यहाँलाई यो समाचारमा स्वागत छ। हस् धन्यवाद हजुर। तपाईँ अहिले रुकुममा हुनुहुन्छ, रुकुम पश्चिममा हो? होइन, हामी त रुकुम जाँदै थियौँ। यो रुकुम जाजरकोट हत्याकाण्डको हामीले पहिलेदेखि नै निरन्तर फलो गरिरहेका छौँ, तर हामी त्यहाँ जाँदै थियौँ। तर हामीलाई चाहिँ हिजोदेखि प्रशासनले यहाँ त प्रवेश निषेध गरेर रोकिरहेको छ। सल्यानबाट उता जान दिएको छैन कसैलाई पनि? यहाँबाट सबै अरू आवत जावत गरिरहेका छन्। मानव अधिकारको टोली, पत्रकारहरूको अरू टोलीहरूलाई दिएको छ, तर हामीसँग सूचना विभागको प्रेस कार्ड हुँदै गर्दा पनि म खगेन्द्र सुनार र पत्रकार महासंघ सुर्खेत शाखाका कोषाध्यक्ष टेकेन्द्र विश्वकर्मा हामी दुईजनालाई चाहिँ प्रहरीले गृह मन्त्रालयको आदेश भनेर, जाजरकोटको सिडिओ साहबले यो गृह मन्त्रीको आदेश भनेर हामी दुईजनालाई चाहिँ यहाँबाट उता प्रवेशमा रोक लगाइएको छ। तपाईँको मिडिया हाउस कुन हो? म सञ्चार क्लब नेपाल भन्ने संस्थामा काम गर्छु। सञ्चार क्लब .com हाम्रो अनलाइन पनि छ र हामी सञ्चार क्लब नेपालमा आबद्ध छौँ हामी साथी। अब योभन्दा अगाडि तपाईँ रुकुम पुग्नु भएको थियो कि थिएन? हो, म रुकुममा घटना भएको भोलिपल्ट म टेकेन्द्र विश्वकर्मा भीम परियार लगायतका हामी तिन चारजना अधिकार कर्मी पत्रकारहरूको टोली गयौँ त्यहाँ। हामीले रुकुमदेखि लगाएर जाजरकोटसम्म हामीले निरन्तर फलो पनि गऱ्यौँ, रिपोर्टिङ गऱ्यौँ र यो हाम्रो समुदायसँग अझै विशेष गरी म पत्रकार मात्र नभएर म दलित अधिकारकै क्षेत्रमा पनि लामो समयदेखि दौडिरहेको मान्छे भएको भएर यो हाम्रो समुदायसँग जोडिएको यो बडो गम्भीर घटना भएको भएर मैले त्यहाँ रिपोर्टिङको सँगसँगै केही दबाबहरू पनि दिएको थियो। त्यति बेला प्रहरीले र स्थानीय प्रशासनले एकदमै हल्काभन्दा हल्का रूपमा यो मुद्दालाई उठान गरिसकेपछि मैले सिडिओ कार्यालयको गेटमा दुई दिनभन्दा अढाई दिन जति मैले त्यहाँ अनसन बसिसकेपछि त्यहाँबाट जाहेरी दर्ता भयो र त्यहाँबाट प्रक्रिया अगाडि त बढ्यो। तर पछिल्लो समय हामीले त्यो घटनामा के भएको छ त, त्यो घटना कहाँ पुग्यो, कति मान्छे भित्र छन्, आखिर कोही उम्किँदै छन् कि, आखिर हामीले सरकारलाई नै सहयोग होस् भनेर, सरकारलाई नै यो कानुनी राज्यमा सरकारलाई नै सहयोग होस् भनेर हामीले त्यही कुरालाई फलो गर्न जाँदै थियौँ। विशेष यो प्रहरीले गृह मन्त्रालयको आदेश भनेर सिडिओ साहबले हाम्रो फोटो ड्युटीमा बसेको प्रहरीहरूलाई पठाएर बिच बाटोमा हाम्रो गाडी र हामी दुईजनालाई चाहिँ 24 घन्टादेखि हिँड रोकेर राखिएको छ। हामी बाटोमै अलपत्र छौँ 24 घन्टाभन्दा बढी समय। तपाईँहरू रिपोर्टिङ गरेर कहिले फर्किनु भएको थियो रुकुमबाट? हामी 3 दिन अगाडि मात्रै रुकुमबाट फर्किएका थियौँ। हामी आज 4 दिन भयो, 4 दिन अगाडि हामी रुकुम जाजरकोटको रिपोर्टिङबाट त्यहाँ घटनाको स्थलगत अध्ययन अनुसन्धानबाट त्यहाँ अनुगमन गरेर त्यहाँ 4 दिन अगाडि फर्किएका थियौँ। तर अहिले चाहिँ जान दिएन फेरि। होइन, ठिक छ, तपाईँहरू रुकुमबाट फर्किएर कहाँसम्म आउनु भएको थियो, काठमाडौँ या सल्यान? होइन, हाम्रो सुर्खेतै हो, हामी सुर्खेतमै छौँ। होइन, हामी कर्णाली प्रदेशमै बसौँ। म यहाँको राष्ट्रिय दलित पत्रकार सङ्घ कर्णाली प्रदेशको अध्यक्ष पनि हो। म तपाईँलाई किन त्यसरी बायस गरियो त त्यसो हो भने, माथिको आदेश, गृह मन्त्रालयको आदेश भनेर के लाग्छ तपाईँलाई? होइन, यसो अब त अब एउटा कुरो के छ भने, अब हामीलाई राज्यसँग डर भयो, अब हामीलाई प्रहरी प्रशासनसँग डर भयो। प्रहरी प्रशासनले यो घटनामा लुकाउन खोजिरहेको छ, केही जालजेल गर्न खोजिरहेको छ, सिडिओ साहबले केही यसलाई फेर्दै हुनुहुन्छ, त्यहाँभित्र केही घटनामा घटना बन्याउने काम भइरहेको छ, घटनामा रङ बदल्ने काम भइरहेको छ, त्यहाँभित्र सिडिओ साहबले यो ठुलो चलखेल गरिरहनु भएको छ। यदि यो राज्यसँग एउटा बुद्धि हुन्थ्यो, विवेक हुन्थ्यो भने हिजो अमेरिकामा त्यत्रो घटना हुने क्रममा त्यहाँका राष्ट्रपति, त्यहाँका पूर्व राष्ट्रपतिहरू रुँदै सडकमा आए, तर यो घटनामा अहिलेसम्म प्रधानमन्त्रीले मुखको बात पनि नफाल्नु, गृहमन्त्रीले हाँस्दै जवाब दिनु, महानायक व्यक्ति जस्ता मान्छेले यसलाई हल्काभन्दा हल्का रूपमा लिनु, सिडिओ प्रशासनले हामीलाई बोल्न नदिनु, प्रहरीले हामीलाई बिच बाटोमा यसरी 24 घन्टाभन्दा बढी समय हामीलाई घेरेर राख्नु, योबाट हाम्रो बुझाइ भनेको यो घटनालाई तोडमोड गरिँदैछ, यो घटनालाई राजनीतिक रङ दिएर यो घटनालाई थोरैभन्दा दोषीलाई उम्काउने र पीडितलाई अन्यायमा पार्ने काम, झन् ठुलो चाहिँ अन्यायमा पार्ने काम भएको छ। यो कुराबाट हामीलाई अब राज्यबाट डर भयो, हामीलाई प्रहरी प्रशासनबाट डर भयो, हामीलाई सिडिओ साहबबाट अब डर भयो कि उहाँले हामीलाई चाहिँ हामी यो चाहिँ हामी विरुद्धको अर्को विभेद हो भन्ने चाहिँ हाम्रो निष्कर्ष हो। तपाईँहरूलाई अहिले सुरक्षाकर्मीले घेरिराखेको छ? हो, हाम्रो गाडीलाई अहिले यहाँ यो सल्यानको यो सल्यान जिल्लाको यो बालुवा सङ्ग्राही भन्ने ठाउँमा अगाडिपट्टि प्रहरीको भिड छ, हाम्रो गाडी त्यही छ, हामी त्यहीभन्दा यतापट्टि यही डाँडामा बसिरहेको छौँ। 24 घन्टा भइसक्यो हामी यहाँ बस्न थालेको, तर यो सिडिओ साहबले चाहिँ यो माथिको आदेश भन्दै हामीलाई चाहिँ यहाँभन्दा अगाडि जान दिनु भएको छैन, न हामीलाई बोल्न दिनुभएको छ, न यहाँभन्दा अगाडि हामीलाई जान दिनु भएको छ। जस्तो अन्य पत्रकारहरू गइरहनु भएको छ कि छैन? अरू सबै पत्रकारहरू जानुभयो, हामीसँग पनि, म राष्ट्रिय दलित पत्रकार सङ्घको प्रदेशको अध्यक्ष हुँदै गर्दा हाम्रा केन्द्रका उपाध्यक्ष आउनु भएको थियो, पत्रकार महासङ्घका केन्द्रीय सदस्यहरू आउनु भएको थियो, अन्य केही युट्युब पत्रकारका साथीहरू आउनु भएको, अब सबै अरू 16 जनाको टिम हो, मेरोभन्दा अगाडिको गाडी पनि गयो, मेरोभन्दा पछाडिको गाडी पनि गयो, तर हामी दुईजनाको त्यहाँ मोबाइलमा फोटो हेरेर नाम
त्यो दोहोरो जाँच गरेर हाम्रो आइडी कार्ड हेरिसकेपछि हामीलाई चाहिँ त्यहाँबाट जान दिएन प्रहरीले, यो माथिको आदेश हो भनेर जान दिएन। सुर्खेतका डिआइजी साहबले, कर्णाली प्रदेशका डिआइजी साहब बसन्त पन्तले पनि तपाईँहरू दुईजना जानुहोस् भन्नुभयो, मैले हाम्रो क्यामरामेनहरू बिचमा झारेर हामीले चाहिँ दुईजना मात्र गयौँ। तर जब हामीलाई प्रहरीले रोक्यो, उहाँले हिजोबाट फोन स्विच अफ गर्नुभएको, अहिलेसम्म उहाँ प्रहरी पनि हाम्रो उसमा सम्पर्कमा चाहिँ छैन। अनि अहिले तपाईँहरू कहाँ हुनुहुन्छ भनेर तपाईँलाई कसैले सोधी खोजी केही गरेको छैन? होइन, अहिले भइरहेको छ। पत्रकार महासङ्घहरूले विज्ञप्ति निकालेका छन्, सबैले एउटा खालको यसमा दबाब दिनुभयो। जसरी तपाईँहरूको पनि ध्यान आकर्षण भयो, यसरी नै धेरै मिडियाहरूको, धेरै समाजहरूको ध्यान आकर्षण भएको छ। तर सरकारले एउटा शक्तिको आडमा, एउटा आफ्नो एउटा चाहिँ शक्तिको दम्बमा चाहिँ अब यसरी यो घटनालाई लुकाउने छिपाउने त यसै पनि छ भने हामीलाई पनि यो बिचबाटमा यसरी अलपत्र पारेर राखेको छ। रुकुम चौरजारी घटनामा तपाईँहरूले रिपोर्टिङ गरिरहँदाखेरि खास भएको के हो, त्यहाँ के पाउनु भयो तपाईँहरूले? त्यहाँ जुन जातीय मुद्दालाई एकदमै उठान गरिएको छ, जातीय मुद्दा नै विशेष हो कि अन्य राजनीतिकरण गर्न खोजिएको के हो त? केही पनि होइन, भएको जातीय मुद्दा नै हो। यहाँभन्दा पहिला पनि त्यहाँको प्रहरीले पनि गम्भीर गल्ती गरेको छ। यहाँभन्दा पहिला पनि त्यो प्रहरीले यो जात सानो जात भएकै कारणले गर्दा एउटा आसन्तहरूको मिनेमा तपाईँ तिनीहरूलाई मिलाएर पठाएको छ। आज कथित तल्लो जात भएकै कारणले गर्दाखेरि आज आखिर यहाँका जनप्रतिनिधिले जे बोले पनि, यहाँको सरकारले जता लुकाउन खोजे पनि, जे गरे पनि, कथित तल्लो जात भएकै कारणले गर्दा, हामी दलित समुदायका भएकै कारणले गर्दा ती हाम्रा भाइहरूलाई कुटेर छोपेर कुटी कुटी मारेर हात खुट्टा बाँधेर भेरी नदीमा फालिएको जातीय विभेदकै कारणले गर्दाखेरि हो। त्यहाँ लोकेन्द्र, त्यहाँ एकजना साई पनि पर्नु भएको छ, एकजना भाइ, एकजना बुढा मगर पनि पर्नु भएको छ, हो। तर उनीहरूलाई चाहिँ यो घटनाको सुरुवात चाहिँ जातीय विभेदकै कारणले चाहिँ यो घटना भएको हो। उनीहरूलाई पनि त्यहाँ त्यो चिनेर चाहिँ हानिएको होइन, तर उनीहरूलाई पनि हान्न त हानियो, तर यो दलितहरू नै भन्ने कारणले त्यसरी हानियो, उनीहरूलाई चाहिँ त्यसरी नै हानिएको हो भने यो जातीय विभेदकै कारणले गर्दा यो घटना चाहिँ भएको हो। हाम्रो निष्कर्ष पनि त्यही हो, तर यसलाई चाहिँ अन्य रूप रङ्ग दिएर यसलाई चाहिँ अहिले फेरबदल गरेर सरकारले तोडमोड गर्ने प्रयास गरेको छ। हामी ठुलो अप्ठ्यारोमा छौँ। यो समग्र दलित समुदाय तथा न्याय चाहने सबैलाई चाहिँ अहिले शङ्का उब्जिएको छ, यो शङ्काको घेरामा छ। अब तपाईँहरू के गर्नुहुन्छ, अबको प्रोसेस के छ त? होइन, हामी त मैले बारम्बार हिजोको दिनमा पनि भनेको छु, आजको दिनमा पनि भनेको छु, यो हामी माथिको राज्यले गरेको अन्याय हो। हामीले बार बार राज्यले यसरी त कहिले चुलो छोड्दा, कहिले कालीकोटमा मनबिरे सुनालाई मार्ने, दैनिकमा सेते दबालाई मार्ने, जाजरकोटमा यत्र 6-6 जना भाइहरूको यस्तो विभत्स हत्या हुन्छ भने म तपाईँको लोकप्रिय मिडिया मार्फत भन्न चाहन्छु, यदि हामी माथिको विभेद यस्तै नै रह्यो भने, यो राज्यले ठुल्ठुलो हेरेर बस्यो भने, सधैँ हामीलाई यसरी नै कुट्ने, सधैँ हामीलाई यसरी नै मार्ने, हात खुट्टा बाँधेर हात फाल्ने, यसरी बाटोमा हिँड्दाखेरि हामीलाई चाहिँ रोक्ने छेक्ने, हामीलाई बोल्न पनि नदिने हो भने, हामी पनि प्रेसमा काम गरेर हामी केही बोलेर आएका मान्छे, हामी क्यामेरा खिचेर आएको मान्छे हो, अब हामी क्यामेरा भुइँमा राखेर, म 10 दिनदेखि मैले क्यामेरा छोएको छैन, क्यामेरा भुइँमा राखेर अब हामी पाखुरा खिच्न पनि तयार छौँ। म यो राज्यलाई यो चुनौती दिन चाहन्छु, यदि राज्य बेलामाथि यो कुरा राज्यले बुझेन भने, यो कुरा राज्यले सुनेन भने, भोलि राज्यले ठुलो मूल्य चुकाउनु पर्ने हुनसक्छ। यो आम दलित समुदायलाई म यहाँबाट तपाईँको लोकप्रिय मिडिया मार्फत म अपिल पनि गर्न चाहन्छु, यो दलित समुदायको मात्र मुद्दा होइन, यो समग्र एउटा देशमा एउटा शान्ति चाहने, देशमा सद्भाव चाहने, देशमा समानता चाहने, न्याय चाहने सबैको मुद्दा हो। सबै आउँ, सबै देशमा न्याय चाहने जति अब एउटा एकजुट भएर लड्नु पर्ने बेला आएको छ। हाम्रो कुरालाई यो राज्यले बुझेन भने अबको कदम भनेको यिनीहरूले हिजो कहाँबाट हतियार खरिदेर, काङ्ग्रेसले कहाँबाट हतियार खरिदेर युद्ध गरे, महाबलले कहाँबाट खरिदेर युद्ध गरे, तर हामी आफै हतियार बनाउन लागेका छौँ, आफै हतियार बनाएर यिनीहरूको विरुद्धमा अब हामी लड्नुको लागि एकजुट भएका छौँ, हामी हुन्छौँ पनि। अबको भएको हाम्रो सरकारले यसरी बिच बाटोमा हामीलाई अलपत्र पाऱ्यो, रोक्यो, छोक्यो भने अबको एउटै मात्र भनेको हामी लड्न पनि तयार छौँ, मर्न पनि तयार छौँ। म तपाईँको मिडिया मार्फत यो भन्छु, अबको यो तपाईँहरू जुन अलपत्र हुनुहुन्छ 24 घन्टादेखि होइन, अब यसको समाधान के हो त फेरि? होइन, हामी त्यहाँ बसिरहेका छौँ, दबाब दिइरहेका छौँ, उहाँ पनि भनिरहनु भएको छ, माथि स्टुडियो कार्यक्रममा पनि दबाब दिइरहनु भएको छ, जाजरकोटका सबै दलका मानिसहरू, त्यहाँका सबै स्थानीयहरूले गएर स्टुडियो साहबलाई हेरिरहनु भएको छ। म स्टुडियो साहबलाई पनि भन्न चाहन्छु, तपाईँको लोकप्रिय मिडिया अहिले सबैले हेरिरहनु भएको छ, स्टुडियो साहबले यहाँबाट तपाईँ सरुवा भएर जानु होला, यहाँबाट रिटायर भएर जानु होला, तपाईँलाई म अन्तर्राष्ट्रिय अदालतको कठघरामा पनि उभाएर यो संसारलाई म जवाब दिन लाउँछु। यो एउटा यो मुद्दा भनेको सिडिओ साहबले, डिएसपी साहबले जाजरकोटको मात्र चित्त बुझाएर हुँदैन, यो नेपालको मात्र चित्त बुझाएर हुँदैन, विश्वको चित्त बुझाउने गरेर अध्ययन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ। यदि उहाँहरू यो कुराबाट चुक्नुभयो भने, यो कुरालाई कमजोर साबित गराएर उहाँलाई अगाडि लिनुभयो भने, हाम्रो मुद्दाले कमजोर बनाइयो भने, हाम्रो समुदायलाई अझ तल पारियो, यसरी नै हेप्ने चेप्ने, यसरी नै जिउले हातखुला बाँधेर खोलामा बगाउने प्रयास गरियो भने, म सिडिओ साहबलाई पनि हाम्रो चुनौती दिन चाहन्छु, तपाईँ रिटायर भएर घर बसेको बुढो भएर कपाल फुलेर बसेको मान्छेलाई पनि म लगेर उभ्याउनु, तपाईँलाई 10 वर्षपछि लगेर पनि उभ्याउँछु, म यो कुरा चाहिँ यहाँबाट तपाईँ मिडिया मार्फत भन्न चाहन्छु। हगेन्द्रजी, यहाँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद, सुरक्षित रहनुहोला र फेरि हामी यहाँसँग सम्पर्क गर्नेछौँ। हवस्, धन्यवाद हजुरलाई।